morning we are going to study about Yehovah Shalom. आज बिहान चाहिँ हामी यहोवा शालोम अथवा यहोवा शान्ति हुनुहुन्छ भन्ने विषयमा. Yes, our God who is our peace. अनि यहोवा शालोम भनेको चाहिँ हामीहरुको परमेश्वर हामीहरुको शान्ति हुनुहुन्छ. Let's read Judges chapter 6 verse 22 and 24. यसको लागि चाहिँ हामी न्यायकर्ताको पुस्तकबाट पढ्नेछौँ 6 अध्यायको 22 देखि 24 पदसम्म. Now Gideon perceived that he was the angel of Yehovah. So Gideon said, "Alas, O Adonai Yehovah, for I have seen the angel of Yehovah face to face." Then Yehovah said to him, "Peace be with you. Do not fear. You shall not die." So Gideon built an altar there to Yehovah and called it, "Yehovah is peace." To this day, it is still in opera of the Abirazites. La ma parcha Nepali ma nyay garta 6 ko 22 dekhi 24 samma ko pad haru yani ra yeso lekheko cha. Taba Gideon le tini ta param prabhu ka dut po rahe chan bhani thaha pae ra bhane, "Hai param prabhu parmeshwar, yo ta sachai po रहेछ. मैले परमप्रभुको दूतलाई आमने सामने देखे, तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्." गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे. त्यो आजको दिनसम्म पनि अबियेजरीको ओपरामा छ. Now when we think about peace, we always think about the absence of war and fighting. अब जब हामीले शान्तिको बारेमा विचार गर्छौं तब त्यतिर चाहिँ लडाई झगडाहरू नभएको अवस्थालाई हामीले विचार गर्छौं. But that is not the Bible definition of peace. तर बाइबलले दिएको जुन परिभाषा छ शान्तिको बारेमा त्यो चाहिँ होइन. In the United Nations, अब विशेष गरी यो United Nations मा there is a peacekeeping force. अब त्यहाँनिर चाहिँ त्यो शान्तिलाई कायम गर्ने त्यहाँनिर चाहिँ सेनाहरू छन्, शक्तिहरू छन्. So what does a peacekeeping force do? अब ती शान्ति सेनाहरूले के गर्छन् त? This country wants to fight with that country. अब जस्तो यो देश त्यो अर्कोसँग युद्ध गर्न चाहन्छ. Stop them from fighting. अनि उनीहरूलाई चाहिँ त्यसरी युद्ध गर्नबाट रोक्ने काम चाहिँ यिनीहरूले गर्दछ. This ethnic group wants to fight with this ethnic group. अब stop them from fighting. अब त्यहाँनिर चाहिँ एउटा त्यहाँको एउटा जाति अर्को जातिसँग लडाइँ गर्न चाहन्छ अनि तिनीहरूलाई त्यो लडाइँबाट उनीहरूले चाहिँ रोक्छ. So shalom is not keeping peace. त्यस कारणले शान्ति भनेको चाहिँ त्यो यसरी सेनाहरूले शान्ति कायम गरे जस्तै होइन. Shalom is being a peacemaker, not a peacekeeper. अब शालोम भनेको चाहिँ के हो भने शान्ति कायम राख्ने होइन, तर शान्ति दिने हो अथवा मिलाप गर्ने हो. द्याट मिन्स वाट इज कजिङ वॉर एन्ड स्ट्राइफ. पिस अकर्डिङ टु द बाइबल is to destroy the roots of the war. अब यसले चाहिँ विशेष गरेर त्यो अशान्ति हुनुमा शान्ति भङ्ग हुनुमा केले काम गरिराखेको छ, त्यसको जरा के हो भन्ने कुरामा चाहिँ यसले काम गर्दछ, त्यसलाई नाश गर्ने काम गर्दछ. For example, when I first came to Nepal 24 years ago, उदाहरणको लागि 24 वर्ष अगाडि जब म नेपालमा आएँ, I was teaching English in schools. अनि स्कुलहरुमा मैले चाहिँ इंग्लिश सिकाउँदै थिएँ. And while I was teaching English, जसै म इंग्लिशहरु सिकाउँदै थिएँ, I found out that one boy in the class, he was the gunda, don. अनि त्यो मैले इंग्लिश सिकाउँदै गर्दा विद्यार्थीहरु मध्येमा एकजना चाहिँ अरुहरु भन्दा अलिकति गुन्डा टाइपको रहेछ. And he would always disturb the class. अनि उसले चाहिँ क्लासमा जहिले पनि त्यहाँनिर बाधा पुर्याउने काम गर्थ्यो. नो म्याटर वाट आई ट्राइड, हि वाज अलवेज कजिङ स्ट्राइफ एन्ड ट्रबल अन्डरग्राउन्ड व्हेनेभर आई क्यानट सी. अनि मैले चाहिँ जतिसुकै सिकाउने कोसिस गरे तापनि, त्यसलाई नियन्त्रण गर्ने कोसिस गरे तापनि, त्यसले चाहिँ कसरी त्यो बाधा पुर्याउने काम मैले नदेख्ने गरेर त्यहाँनिर चाहिँ अरूहरूलाई बाधा पुर्याउने काम गरिरहेको थियो. सो आई आस्क द होली स्पिरिट, शो मी व्हाट टु डु.
अनि मैले पवित्र आत्मासँग भने मलाई देखाउनुस् अब यो अवस्थामा मैले के गर्ने. सो ही सेड व्हाट इज कॉजिंग पीसलेसनेस व्हाट. अनि उहाँले मलाई भन्नुभयो कि अब त्यहाँ शान्ति नहुनुमा के कुराले चाहिँ काम गरिरहेको छ त. आई सेड दिस गुंडा डॉन स्टुडेन्ट. अनि मैले भने यो गुंडा विद्यार्थीले चाहिँ यो अशान्ति फैलाइरहेको छ. हाउ कैन यू डिस्ट्रॉय दैट गुंडा डॉन बिहेवियर लॉर्ड आस्क्ड मी. अनि के रे यू आस्क. I ask God. अनि मैले परमेश्वरलाई सोधे कि अब यो गुण्डा टाइपको जुन व्यवहार त्यहाँ भइराखेको छ अब यसलाई चाहिँ कसरी समाधान गर्ने त. And so the Lord said very simple. अनि परमप्रभुले चाहिँ मलाई एकदमै साधारण सामान्य तरिकाले भन्नुभयो. He is a gunda, he is a don. ओ गुण्डा हो डन नै हो त्यो क्लासको लागि. But actually he is a leader. तर वास्तवमा ऊ चाहिँ त्यहाँको अगुवा हो. So next day I made him the class pupil leader. अनि अर्को दिन चाहिँ मैले उसलाई त्यहाँका जति पनि क्लासमा विद्यार्थीहरू थिए त्यसको चाहिँ अगुवा बनाइदिए. After that there was no more problem. अब त्यसपछि त्यहाँ कुनै पनि समस्या खडा भएन. Anybody wanted to cause trouble or peacelessness, he stood up and he destroyed that war. अनि त्यनेर त्यसपछि चाहिँ जो कोहीले त्यहाँ अशान्ति मचाउन चाहन्छ बाधा पुर्याउन चाहन्छ अनि उसले चाहिँ त्यसलाई ठीक पार्ने काम गर्छ. So what is peace? अब शान्ति के हो त? Is to find the root cause of the strife and the war that is happening. अब शान्ति के हो त भन्दा रेमा त्यो अशान्ति मचाउनको लागि के कुराले काम गरिराखेको छ भने त्यसको जरालाई खताल्ने काम हो त्यो जरालाई निकाल्ने काम हो. Now when we look at peace in the Bible, jab Bible ma hamle shanti ko barema herchau, we have to see where it is first mentioned. Aba hamile ke garnu parcha bhane pahilo choti kaha bataiyeko chha bhanera hernu pardacha. And if you know where it is first mentioned, you'll get the pure definition of that word. अब तपाईँले बाइबलमा पहिलोचोटि कहाँ बताइएको छ कहाँ भनिएको छ भनेर तपाईँले हेर्नुभयो भने त्यहाँबाट चाहिँ एकदमै शत प्रतिशत शुद्ध एकदमै स्पष्ट परिभाषा तपाईँले त्यहाँबाट पाउनुहुन्छ. ओके एन्ड देन फ्रम देयर यु क्यान मेक अ क्लियर डेफिनेसन अफ वाट इट मिन्स. अनि त्यसपछि तपाईँले यसको अर्थ के हो भनेर त्यसपछि त्यहाँबाट तपाईँले परिभाषित तपाईँले गर्न सक्नुहुन्छ. सो लेट्स लुक एट वेयर पीस इज फर्स्ट spoken about in the Bible. Bible ma sabai bhanda pahila shanti ko bare ma kaha bhanieka chan ta tesko bishay ma aniyera. So open your Bibles to Numbers chapter 25:1-13. La aba tapai le apno Bible ma ganti ko pustak 25:1-13 25 ko 1 dekhi 13 samma tapai le herna saknu huncha. Numbers 25 la ganti 25 adhyay 1-13 एकदेखि सो आई विल रिड वर्स 1 देन यु रिड वर्स 1 ओके ला. नाउ इज़राइल रिमेन्ड इन अखाया ग्रोव एन्ड द पीपल बिगन टु कमिट हार्लट्री विथ द वुमेन अफ मोआब. इज़राइलीहरू सिक्किममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे. वर्स 2 दे इन्भाइटेड द पीपल टु सैक्रिफाइसेस अफ देयर गॉड्स and the people ate and bowed down to their gods. तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई धन्यवाद गरे. So Israel was joined to Baal of Peor and the anger of the Lord was aroused against Israel. यसरी इस्राएलीहरू पोरको बाल देवतालाई पूज्न लागे अनि इस्राएलीहरूसित परमप्रभु रिसाउनु भयो. Verse 4, then the Lord said to Moses, take all the leaders of the people and hang the offenders before the Lord out in the sun, that the fierce anger of the Lord may turn away from Israel. Sar Padma param problem masala bhanu bha ye manishar ka sabai nayakarle liera mar ra param prabhu ke samanne charko gham ma rakhi de ki param prabhu ko bhayanak krodh israeli haru bata hatos. Verse 5, so Moses said to the judges of Israel, every one of you kill his men who were joined to Baal of Peor. Mosale Israel ka nyayakarta harle bhane timiharu harek le pur ko Baal devata lai pujne sabai Israeli harlai marnu parcha. Verse 5, so Moses said to the judges of Israel,
verse 6. And indeed, one of the children of Israel came and presented to his brethren a Midianite woman in the sight of Moses and in the sight of all the congregation of the children of Israel who were weeping at the door of the tabernacle of meeting. त्यस बेला एउटा इस्रायलीले मोसा र इस्रायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो. Verse 7. Now when Phinehas, the son of Eleazar, the son of Aaron the priest, saw it, he rose from among the congregation and took a javelin in his hand. जब इलाजारको छोरा हारूनका नाति फिनेहासले त्यो देखे तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर. Verse 8. And he went after the man of Israel into the tent and thrust both of them through, the man of Israel and the woman through her body. So the plague was stopped among the children of Israel. त्यस इस्रायलीको पछि पछि पाल भित्र गएर त्यस इस्रायली र त्यस आइमाई दुवैलाई वार वार रोपिदिए. त्यसपछि इस्रायलीहरूबाट त्यो विपत्ति हट्यो. Verse 9. And those who died in the plague were 24,000. 9 पदमा तर विपत्तिमा मर्नेहरू 24,000 थिए. Verse 10. Then the Lord spoke to Moses saying, Levin, Phinehas, the son of Eleazar, the son of Aaron the priest, has turned back my wrath from the children of Israel because he was zealous with my zeal among them, so that I did not consume the children of Israel in my zeal. Eleazar ko choro, pujhari Aaron ka nati, Phinehas le Israeliharu ka bich ma mero khatir राखिएर इस्रायलीहरूबाट मेरो क्रोध हटाइदियो. यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन. 12. Therefore say, behold, I give to him my covenant of peace. यसकारण यसो भन, हेर म त्यससँग मेरो शान्तिको करार बाँध्छु. Verse 13. And it shall be to him and his descendants after him a covenant of an everlasting priesthood, because he was zealous for his God and made atonement for the children of Israel. त्यसलाई र त्यसका वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिने छन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोशिलो थियो. त्यसले इस्रायलीहरूका निम्ति प्रायश्चित गर्यो. So this is a very simple story. यो एकदमै साधारण एउटा कथा हो. Phinehas took a javelin. अब यहाँनिर यो पिनाहासले चाहिँ एउटा भाला उठाएको छ. And he went into the tent. त्यसपछि ऊ एउटा त्यो उनीहरूको पालमा जान्छ. Of the Israelite. अनि त्यो इजरायलीहरूको पालमा जान्छ. And the prostitute woman, and he put the spear right through him and through her. अनि त्यहाँनिर त्यो व्यभिचार गरिराखेको अवस्थामा त्यहाँ पालमा गएर उनले त्यो स्त्री र त्यो पुरुष दुवैलाई पुरै छिर्ने गरेर उसले चाहिँ भाला घोच्छ. And then plague stopped, peace returned to Israel. अनि त्यसपछि त्यहाँनिर त्यो विपत्ति चाहिँ हटेको छ अनि त्यहाँनिर इजरायलीहरूको बिचमा शान्ति फर्केर आएको छ. So what do we learn from this? अब यसबाट हामीले के चाहिँ पाठ सिक्न सक्छौँ त? The only way you can have peace in your life is removing the sin that is causing the war in your life. Aba tapai ko jivan ma shanti aunu ko lagi lyaunu ko lagi mukhya kura chai ke ho bhane tapai lai ashanti lyaune machaune tapai ko paap lai hataunu pardacha. Till today the Israelites, they play a game during Passover feast and unleavened bread feast. अनि आजसम्म पनि इजरायली जातिहरूले उनीहरूले चाहिँ यो निष्ठा चाड उनीहरूले मनाउँदछ, जहाँ जसलाई अखमेरी रोटीको चाड पनि भनिन्छ. एन्ड द फादर हि विल हाइड यीस्ट अल ओभर डिफरेंट पार्ट्स अफ द हाउस. ओके, यो चाडको समयमा चाहिँ इजरायलीहरूले एउटा खेल खेल्छ अनि त्यसपछि यो खेलमा चाहिँ बुवाले चाहिँ
with the yeast. And the children who find it, they'll get some money reward. अनि जसले त्यो लुकाइएको खमीरलाई चाहिँ जुन छोराले या त छोरीले बच्चाले प्राप्त गर्छ उसले चाहिँ इनाम पाउँछ. What does that mean? यसको अर्थ के हो त? It means that we must look for sin. Sin is always hidden, but we must pierce it with a sword. We must pierce it with a spear. We must get rid of it from our lives. अब यसको अर्थ के हो त? भन्दाखेरिमा चाहिँ यसको अर्थ के हो भने हामीले हाम्रो जीवनमा भएका पापहरूलाई पत्ता लगाउनु पर्छ. हाम्रो जीवनमा भएका पापहरूलाई निकाल्नु पर्छ किनकि पापहरू चाहिँ हाम्रो जीवनमा लुकिएर बसेका हुन्छन्. त्यसले गर्दा जसरी यहाँनिर यो पूजाहरू यो इजरायलीले चाहिँ के अरे पिनहासले चाहिँ भालाले घोचेर त्यो पापलाई हटाउने काम गरे हाम्रो जीवनमा भएका पापहरूलाई यसरी हामीले घोचेर त्यसलाई हटाउने काम हामीले गर्नुपर्दछ. द हिब्रू वर्ड शलोम ओ पीस. अब यो शलोम भनेको चाहिँ हिब्रु शब्द हो जसको अर्थ चाहिँ शान्ति हुन्छ. And it's made up of three Hebrew alphabets. अब यो चाहिँ हिब्रुको तीनवटा अल्फाबेटबाट बनेको छ. Everybody say shin. ल भन्नुहोस् न shin. Second alphabet is lamad. अनि दोस्रो अल्फाबेट चाहिँ lamad. Everybody say lamad. Lamad. Third alphabet is mem. त्यसपछि तेस्रो चाहिँ मेम. Everybody say mem. Mem. Shin means teeth. Shin ko artha chai dant. Or fire. Athawa aago. What does teeth do? Aba hamro dant le ke garcha? It chews and destroys the food, the meat, till we can eat it. अब हाम्रो दाँतले चाहिँ हाम्रो मासु होस् खाने कुरा त्यसलाई चपाएर त्यसलाई नाश गरेर त्यसमा यो त्यसलाई निल्न सक्ने बनाउँछ नि त. ओ फायर, when you put wood in the fire, it destroys all the wood. अनि जब तपाईँले आगोमा त्यो दाउरा तपाईँले हाल्नुहुन्छ अनि आगोले चाहिँ त्यो दाउरालाई चाहिँ नाश गर्ने काम जलाउने काम गर्दछ. द वर्ड लामद मिन्स अ शेपर्ड स्टाफ ओ टिचिङ ओ अथोरिटी. अब यहाँनिर लामादको अर्थ चाहिँ के हुन्छ भने त्यो गोठालोको लौरो अथवा शिक्षा अथवा सिकाउने भन्ने अर्थ लाग्छ. यस, सो लिडरशिप, अगुवापन, गाइडेन्स, अगुवाई गर्ने. ओके, सो गिभिङ पिपल एडवाइस. यसको अर्थ मानिसहरूलाई अर्थी उपदेशहरू दिने. एन्ड देन मेम मिन्स वाटर ओ केओस. त्यसपछि मेमको अर्थ चाहिँ पानी अथवा एकदमै एउटा शान्त ठाउँ भन्ने हुन्छ. सो वाट डज शलोम मिन इन द एक्चुअल हिब्रू. अब एकदमै वास्तविक हिब्रूमा यो शलोमको अर्थ के हो त? मोसेस इज हिब्रू. विशेष गरी यो मोसाले प्रयोग गरेको हिब्रू भाषामा द अथोरिटी अर लिडरसिप द्याट डिस्ट्रोइज केओस इन आवर लाइफ्स. अब यो मोसाले प्रयोग गरेको हिब्रू भाषामा चाहिँ यो शलोमको अर्थ के हो भने त्यो चाहिँ त्यो अधिकार अथवा त्यो अगुवापन हो जसले हामीमा भएका जुन लथालिङ्गा हुन्छन् भदाबुङ्गा हुन्छ त्यसलाई नाश गर्ने काम गर्दछ. ओके, सो लेट मी गिव एन एक्जाम्पल फ्रम वन अफ माई फ्रेन्ड्स लाइफ. अनि मेरो एकजना साथीको जीवनबाट तपाईँलाई उदाहरण दिन चाहन्छु. ओके, ही वाज अ मिशनरी इन नेपाल. अनि ऊ चाहिँ नेपालको लागि मिशनरी थियो. ओके, एन्ड He served God with his wife and his children. अनि उसले चाहिँ उसको आफ्नो परिवारको साथ उसको श्रीमती उसको नानीहरू लिएर परमेश्वरको सेवा गर्दै थिए. And then his elder daughter and elder son went back to America, went to college and got eldest daughter got married. त्यसपछि उहाँको जेठो छोरा त्यसपछि जेठी छोरी चाहिँ अमेरिका फर्केर जानुभयो र उहाँको जेठी छोरीले चाहिँ विवाह गरे. But the eldest son did not get married. तर अब त्यो जेठो छोराले चाहिँ विवाह गरेन. But He brought a woman into his room. They were not married, but she was a kept woman. They were living like husband and wife, having sex every day in the room. अनि तर छोराले चाहिँ विवाह गरेनन्. तर एकजना त्यस्तो एउटा स्त्रीलाई उहाँले ल्याउनु भयो अनि त्यसपछि विवाह बिना पनि विवाह नगरिकन त्यो एकजना स्त्रीलाई घरमा ल्याएर कोठामा ल्याएर एउटा वैवाहिक सम्बन्ध चाहिँ उहाँले कायम गर्नुभयो. And his father kept on telling him That is sin. अनि उसको बुवाले चाहिँ ए छोरा यस्तो गर्नु हुँदैन विवाह बिना यसरी यो व्यभिचार यो त व्यभिचार हो यो गर्नु हुँदैन भनेर निरन्तर भनिरहे. The son said, you know,
this is life. I'm in college. I need a companion. तर छोराले अनि यो जीवन त यस्तै हो, म कलेजमा छु, मलाई चाहिँ अब यहाँ साथी चाहियो भनेर भन्न थाले. दिस इज लाइफ, आई हैव बायोलोजिकल नीड्स. अब यो जीवन यस्तै हो, मलाई यो शारीरिक खाँचोहरू मलाई पूर्ति गर्नुपर्छ. सो गेस व्हाट ही डिड. अब तपाईँले के अरे अनुमान गर्छु, अब उसले के गर्यो. द फादर कट अफ अल फोन कल्स एन्ड इमेल्स फ्रम हिज सन. त्यसपछि उसको बुवाले चाहिँ आफ्नो छोराबाट सम्पूर्ण सम्पर्कहरू चाहिँ उसले चाहिँ त्यसले तोड्ने काम गरे. इमेलहरू फोनहरू सबै चाहिँ उसले बन्द गर्ने काम गरे. एज लङ एज यु लिभ विथ दिस वुमन इन सेक्सुअल सिन, आई हेभ नो रिलेसनसिप विथ यु, नाइदर यर मम नो यर सिस्टर्स ओ यर ब्रदर्स, नाइदर यर सिस्टर्स ओ मी ओ यर मम, वी आर कटिङ अफ अल कम्युनिकेसन रिलेसनसिप. We're not going to talk to you until you get this woman out of your life. And this bua le ke bhanu bhayo bhane timile jab samma yo stri bata timi alag hudainau athawa yo stri lai timro jivan bata nikaldainau tab samma hami timi sanga ko sampurna samparka chai hami aba katne kaam garchau ama bata mo bua ma bua bata tespachi aru daji bhai didi bani haru bata sampurna samparka chai aba hami katne chau bhanera bua le bhane. And it was difficult for the parents and the other siblings. Aba yo kura chai ama bua ko lagi pani ekdamai garo kura thiyo, apthyaro kura thiyo. Tesko sathai usko aru daji bhai didi bhai haru lagi pani apthyaro kura thiyo. And you know, but they made a decision that they have to use peace to destroy the sexual war. Tara उनीहरूले के निर्णय गरे भन्दाखेरिमा यो जुन यौनको पाप उसको जीवनमा भइरहेको थियो त्यसलाई चाहिँ नाश गर्नको लागि यो निर्णय हामीले लिनै पर्छ भनेर उनीहरूले यो निर्णय. They wanted to defeat the sexual war that was raging in their son's life. अनि उसको छोराको जीवनमा जुन यौनको पाप जुन खडा भइरहेको थियो त्यसलाई नाश गर्नको लागि यो निर्णय उनीहरूले लिन परेको थियो. So then guess what? त्यसपछि के भयो? After many months, धेरै महिनापछि the son repented. त्यो छोराले पश्चाताप गरे. He cut off the relationship with his girl. अनि उसले त्यो केटीसँगको सम्बन्धलाई तोडे. And he said, I want to repent before God. Can you help me? अनि उसले भने, म परमेश्वरको सामु म पश्चाताप गर्न चाहन्छु, के तपाईले मलाई सहायता गर्न सक्नुहुन्छ? And the father helped him. अनि त्यसपछि उसको बुवाले उनलाई सहायता गरे. And now he is going to college. He wants to become a pilot. र अहिले ऊ चाहिँ अब कलेजमा पढ्दै छ. ऊ चाहिँ पाइलट हुन चाहन्छ. And he is serving the Lord, going to a church. अरे परमेश्वरको सेवा गर्दै छ, मण्डलीमा सहभागी हुँदै छ. And his father gave him advice, until you finish college, no relationship. अनि बुवाले चाहिँ के अर्थ दिनुभएको छ भने, तिमीले यो कलेज पुरा नगरेसम्म कुनै पनि सम्बन्ध हुँदैन. Until you finish your pilot training, don't get into relationship. यो पाइलटको तालिम नसकेसम्म कुनै पनि सम्बन्ध चाहिँ तिमीले नबना. And he obeyed his dad. अनि उसले आफ्नो बुवाको चाहिँ आज्ञा पालन गरे. And he is just going to start his pilot training. अनि उसले चाहिँ आफ्नो पाइलटको चाहिँ अब तालिम उसले सुरु गर्दैछ. And so peace returned to his life. अनि उसको जीवनमा त्यो शान्ति चाहिँ फर्कियो. Yehovah Shalom became his God again. अनि यो Yehovah Shalom चाहिँ फेरि पनि उसको परमेश्वर भएको छ. Do you understand what I'm trying to say? बुझ्दैनौ जम मैले के भन्दैछु? Peace is not, oh, let's not talk. You have this problem with me, I have this problem with you, let's not talk. That's not peace. Peace is you sit down together and you make reconciliation regarding that matter. Aba shanti bhaneko chai ke ho bhandakhari ma tapai sanga yo samasya cha aba kurai nagar ma sanga yo samasya kurai nagar bhanne to hoina. Shanti bhaneko chai tapai ko jivan ma kunai paap cha samasya cha bhane tilai chai tapai ko jivan bata nikalnu ho. My son Sujan over here, he said to me, dad, I want to do homeschooling. Ani mero chhora Sujan yaha hununcha ani uhale bhanubhayo, bua ma chai euta यो घरमै एउटा स्कुल सुरु गर्न चाहन्छु, घरको स्कुल सुरु गर्न चाहन्छु. नो, घरमै पढ्न चाहन्छु, घरमै पढ्न चाहन्छु. ओके. एन्ड ही सेड आई डोन्ट वान्ट टु गो टु रेगुलर स्कुल. अनि उहाँले भन्नुभयो, म घरमै पढ्न चाहन्छु, अध्ययन गर्न चाहन्छु, अब त्यो दिनदिनको चाहिँ त्यो रेगुलर स्कुलमा म जान चाहन्न. एन्ड आई सेड बट यु स्टडी एट होम बट अल्सो व्हाई डिड यु जोइन द मिनिस्ट्री अल्सो. अनि मैले भने, तपाईँ के अरे घरमा पनि ठिक छ अध्ययन गर्नुहोस्, त्यसका साथसाथै अब सेवाकाईमा पनि किन चाहिँ नहिँड्ने त, जोइन नगर्ने त. सो फ्रम एज अफ 14 अनवर्ड्स ही वाज लिडिङ टिम्स अल ओभर नेपाल, राइट, एन्ड स्टडिङ विथ अस. अनि उहाँले चाहिँ 14 वर्षको उमेरबाट नै उहाँ पढ्दै पनि हुनुहुन्छ र त्यसका साथसाथै हाम्रो सेवाकाईको यो समूहहरूलाई, झुन्डहरूलाई अगुवाई गर्ने काम पनि गर्दै हुनुहुन्छ. एन्ड दिस सेप्टेम्बर ही विल
get his bachelor degree in team building. अनि टिम निर्माणको विषयमा उहाँले यो सेप्टेम्बरमा चाहिँ ब्याचलर डिग्री उहाँले प्राप्त गर्दै हुनुहुन्छ. But one day, what was your age at that time when you went to lockdown? When you went 17. So one day, when he was 17 years old, he came to me. अनि उहाँ 17 वर्षको हुँदा एक दिन उहाँ आउनुभयो. And he says, I want to go for Bible training. अनि उहाँले भन्नुभयो म अब बाइबल तालिममा जान चाहन्छु. In my heart, I said, I don't want to send him. अनि मेरो हृदयमा मलाई चाहिँ कस्तो लाग्यो म पठाउन चाहन्न. He's working with me in the ministry. We are studying together. अब उहाँले सेवकाईमा सँगै हामी सँगै काम गर्दैछौँ. सेवकाई गर्दै हुनुहुन्छ. He's also studying. अनि त्यसका साथै उहाँले अध्ययन पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ. But I felt like, you know, yes, if I don't send him, it'll be not good. अनि तर पछि लाग्यो कि मलाई यस्तो लाग्यो कि यदि मैले पठाइनँ भने त्यो चाहिँ त्यति राम्रो हुँदैन. सो एभ्री वेनेसडे वी युज टु ह्याभ एन्ड वी ह्याभ इट नट एभ्री वेनेसडे नाउ बट मेनी वेनेसडेज वी ह्याभ मेन्स बाइबल स्टडी. अनि हामी चाहिँ प्रायःसो यो बुधबारको दिन चाहिँ हामी पुरुषहरू मात्रै हामी चाहिँ बाइबल अध्ययन गर्छौँ. एन्ड सो what we did in one of the Bible studies, we made cards. As the Holy Spirit showed us, we did drawing. अनि हामीले चाहिँ यो बाइबल अध्ययनमा के गर्छौँ भने पवित्र आत्मालाई देखाउनु भए अनुसार हामीले चाहिँ त्यहाँनिर चित्रहरू बनाउने काम गर्छौँ. And then we'll go on the streets to find out like where the picture matches. त्यसपछि हामी चाहिँ सडकहरूमा गएर जुन पिक्चर तस्विर जुन हामीले बनाएका हुन्छौँ अब त्यो चाहिँ कहाँ मिल्छ त भनेर हामीले खोज्छौँ. So a person with a red cap, then we'll go and say, see this card I made for you, God gave me, can I pray for you? उदाहरणको लागि त्यहाँनिर चाहिँ एउटा रातो क्याप लगाएको उहाँले चित्र बनाइएको छ भने त्यस्तो व्यक्तिसँग सडकमा त्यस्तो व्यक्ति भेटियो भने ए यो कार्ड चाहिँ मैले तपाईँको लागि बनाएको हो, तपाईँको लागि प्रार्थना गर्न सक्छु भनेर भन्नु छ. So I made one card. अनि मैले एउटा कार्ड बनाएँ. And it was for a lady and I met her in Jaulakel. We went two by two. अनि हामी चाहिँ दुई जना भएर गएका थियौँ. र मैले एउटा कार्ड बनाएको थिएँ अनि चावल खेल्दा एकजना दिदीले भेटाएँ. It matched her. अनि उनीसँग मिल्यो. सुजन and me were a team. We were going together. अनि सुजनले चाहिँ टिमले अगुवाई गर्नुभएको थियो अनि हामीसँग दुई जना भएर गएका थियौँ. सो आई गेम माई कार्ड आउट बट हिज कार्ड वाज देयर. अनि हिज कार्ड. अनि मैले मेरो कार्ड दिएँ तर उहाँको कार्ड अलरेडी त्यहाँनिर थियो. ओके. एन्ड इन हिज कार्ड there was a person with a black shirt, black pant, black shoes. aba waha ko card ma chai tyanira testo byakti ko tasbir dyane thiyo waha ko chai kalo short ni thiyo, kalo pant thiyo and kalo jutta thiyo. And so we started searching. tes pachi hamile aba testo byakti kaha chha ta bhanera khojna thalyo. We went to Jaulakel ma gayo. We went to Lagankel. We went to Kumari Party. We went to Pulchok. Pulchok tira. We did not find. Hamile bhetauna sakena. Did we walk for what? 1 hour? Around 1 hour we were tired. Aba lagbhag 1 ghanta jati hola. Hami chai pura khojyau testo khalko byakti kaha chha bhanera. So I said, Sujan, what happened? I can't see. We can't find your man. What happened? Ani maile bhane Susan aba ke bhayo ta khoi yo anusar ko manche ta paune sakaunu hamile. Aba looking here, looking there, can't find anybody with black shirt, black pant, black shoes. Aba tene ra jata khoje pani aba tyo kalo short lagayeko, kalo pant lagayeko, kalo juta lagayeko manche ta bhetaudaina. Then we got tired. Tes pachi hamile ekdamai thakai lagyo. I said let's go to Lobby Mall, let's sit down, have a cup of tea. अनि लबी मलमा जाउँ त त्यहाँनिर केही अब चिया खानु जाउँ. बिकज वी आर टायर्ड नाउ. अहिले थाकिसकेको. वी आर नॉट फाइन्डिङ आवर म्यान. अब त्यो व्यक्तिले पाउनै सकेन. सो वी वेंट एंड सैट डाउन. अनि त्यहाँ गयौँ र बस्यौँ. एन्ड वी हैविंग अ कप अफ टी. अनि त्यसमै चिया पिउँदै थियौँ. देन सडनली सुजन लुक्ड अप. अनि सुजनले यसो हेर्नुभयो. एन्ड आई अलसो लुक्ड एट द सेम टाइम. अनि त्यो त्यही समयमा मैले पनि हेरे. देयर वाज अ बिग पोस्टर अफ मूवी स्टार रजनीकान्त. अनि त्यहाँनिर चाहिँ यो रजनीकान्तको त्यो मुभीको एकदमै पोस्टर त्यहाँनिर थियो. He had black shoes. अनि उसको चाहिँ कालो जुत्ता थियो. Black pant. अनि कालो प्यान्ट थियो. Black shirt. अनि त्यसपछि कालो सर्ट थियो. Black glasses. अनि उसले त्यसपछि कालो चस्मा लगाएको थियो. But you know Black Rajnikant, he is also fully black. अनि तपाईँलाई थाहा छ रजनीकान्त आफै पुरै अब कालो व्यक्ति हो. So he looked at me and I looked at him. What to do now?
अनि सुजनले मलाई हेर्नु भयो, मैले उनलाई हेरेँ है. अब के गर्नु त? वाट इज द नेम अफ द मुभी? कबाली. सो वी वेन्ट इन टु सी द मुभी कबाली. अनि त्यसपछि कबाडी भन्ने मुभी हेर्नु भयो हामी. आफ्टर द मुभी केम आउट, त्यसपछि मुभी सकेर आएपछि one of our friends in Lucknow said, I am having a DTS, do you want to send somebody? Ani Lucknow ma chai etna sathi le bhannu bhayo ki hami chai DTS gardai chhau, tapai le kasai le pathaunu huncha? I said, yeah, I'll send my son. Maile bhane mero chhora lai pathaunchu. So I sent Susan. Ani Susan lai pathai diye. When he went by train, ani waha chai train bata janu bhayo, on the way the DTS was cancelled. अनि ट्रेनबाट जाँदै गर्दा, बाटोमा जाँदै गर्दा डिटेल्स त अब के अरे क्यान्सल भयो. सो व्हेन यू रीच्ड ओवर देयर, अनि जब उहाँ त्यहाँ पुग्नु भयो, दिस माय फ्रेन्ड सुनिल सेड, ओ सुजन, डिटेल्स इज क्यान्सल्ड. सुनिल, त्यसपछि त्यो सुनिलले भन्नुभयो कि उहाँको साथीले, सुजन, डिटेल्स त अब यहाँ रद्द भयो, क्यान्सल भयो. बट एनीवे, स्टे विद अस, लेट्स प्रे, व्हाट्स नेक्स्ट. अब ठिकै छ, हामीसँगै बस्नुहोस्, अब प्रभुले अब के को चाहिँ के कुरा देखाउनुहुन्छ अब हेरौँ. देन दे फाउन्ड आउट इन तमिलनाडु देयर इज अ डिटिएस. त्यसपछि तमिलनाडुमा चाहिँ डिटिएस भइराखेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु भयो. सो द तमिलनाडु इज द प्लेस वेयर रजनीकान्त इज फ्रम. अनि तमिलनाडु चाहिँ त्यो ठाउँ हो जहाँबाट चाहिँ रजनीकान्त आएका थिए. सो सो सुजन वेन्ट टु डु हिज डिटिएस इन Rajnikant's ur or village. Ani oh, he went to DTS there. In Tamil Nadu, yeah. Ani this kind of pachi hamro student bhai chai tyo Tamil Nadu ko kher gaon re utai Tamil Nadu ma gayo. Rajnikant ko thau Tamil Nadu ma tyo jaha chai Rajnikant aayeka the, janmeka the, tyo thau ma chai waha DTS garna lai janu bhayo. Do you understand? Bujhe hununcha? So God destroyed the plans of not getting a training. God gave a training to him. Ani tesmai parmeshwar le talim napaune kura lai tyanera chai parmeshwar le talim paunu ko lagi talim napaune kura lai tyanera chai nas gardai. Sujan came back, he was 1 year staff with Sunil in DTS Lucknow. Ani DTS sake pachi Sujan farkera aunu bhayo ra hamile Lucknow ma 1 year chai DTS ma staff ma kaam garnu bhayo. And then he said, I want to come back and work with street children and street women. Can I come back and work with you? And tespachi ma farkera auna chahanchu ra sadak bachcha haru dibani haru bichma sevakai garna chahanchu bhanera. So we were able to do that together. Ani tyo chai aile hami sangai milera garirachhau. Now Sujan is the national coordinator of our ministry. Ani aile children at risk ministry. Ani aile Sujan chai hamro sevakai ko chai rashtriya euta sanyojak hununcha. Abo yo nyayakarta cha 24 सम्म छ होइन. अनि यो चाहिँ अब बाइबल भर्स एउटा मात्रै हेर्नु हुँदैन, सबै हेर्नुपर्छ भनेर मैले चाहिँ सबै हेरेँ. त्यति बेला चाहिँ गिडियन चाहिँ अब मिडियनाइट मिडियन अब नेपालमा के भन्छ थाहा भएन, मिडियनाइटको अन्डरमा बसेको छ है. उनीहरू चाहिँ लगेको छ, दासत्वमा लगेको छ होइन. अनि त्यही मिडियनाइट्सको अन्डरमा बसेर उनीहरू उता जमिनभित्र लुकेर बसिरहेको छ क्या. जीवनमा त्यस्तो भइरहेको छ, त्यस्तो अशान्ति छ, जमिन नै मुनि लुक्नु परिरहेको छ है. त्यति नै बेला परमेश्वरले नै उसलाई हौसला दिन आउनुहुन्छ क्या. परमेश्वरले नै हौसला दिन आउनुहुन्छ, हौसला यस्तो हौसला दिनुहुन्छ. दुईवटा काम गर्छ क्या पछि गएर गिद्योनले नै. पछि गएर चाहिँ आफ्नै बाबाले बनाएको अब बाल देवता भन्छ हाम्रो चाहिँ नेपालमा, नेपालको सन्दर्भमा हेर्दा चाहिँ सूर्य देवता है एउटै हो है. बाल देवता र सूर्य देवता चाहिँ एउटै हो. उसकै बाबाले चाहिँ मूर्तिहरू बनाएको हुन्छ क्या. अनि त्यो चाहिँ तोड्छ क्या. त्यो मात्रै होइन, अरू पनि मूर्तिहरू तोड्छ क्या. त्यो ठाउँमा भएको सबै मूर्तिहरू तोड्छ. त्यो एउटा काम भयो. अनि दोस्रो काम भयो चाहिँ मिडियनाइट्सहरूको विरुद्धमा उसले जङ पनि लड्न जान्छ गिद्योन. त्यो सबैलाई थाहा छ होला. अनि मैले चाहिँ शान्त समयमा पाएको कुरा चाहिँ परमेश्वरले जब हामीलाई सालोम दिनुहुन्छ नि, सालोम भनेको शान्ति मात्रै होइन क्या. शान्तिमा ए म शान्तिमै बस्छु भन्ने मात्रै होइन, उहाँले चाहिँ जीवनमा के सही गर्नुपर्छ होइन. आफ्नै परिवारमा यस्तो यस्तो कुराहरू भइरहेको छ. आफ्नै ड्याडीले बाल सूर्य देवतालाई पुजिरहेको छ, त्यो मूर्तिलाई भत्काएर. आफ्नो परिवारमा मात्रै होइन, आफ्नो पुरै ठाउँमा के भइरहेको छ, मिडियनको मुनि बसिरहेको छ होइन. आफ्नो विरुद्धमा के आएको छ, त्यो त्यसको विरुद्धमा पनि लड्न सक्ने क्षमता दिनुहुन्छ क्या परमेश्वर. को सालोम चाहिँ क्षमता दिने सालोम भयो. त्यो चाहिँ मलाई
जसरी मैले आज शान्तसँग बिताइरहेको थिएँ अनि शान्ति भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ पहिलेदेखि नै एकदम महत्त्वपूर्ण कुरा थियो किनकि मैले शान्तिको लागि चाहिँ मैले चाहिँ म्युजिकको पछाडि चाहिँ एकदम धेरै भागेको थिएँ अनि म्युजिक बिना चाहिँ मेरो लागि शान्ति केही पनि थिएन म रित्तो भाडो थिएँ तर जब चाहिँ मैले परमेश्वरलाई आफ्नो जीवनमा चाहिँ मैले थाहा पाएँ अनि त्यो कुराहरू म आज शान्तसँग बिताइरहेको बेला मैले त्यो कुराहरू सबै सम्झिरहेको थिएँ जसरी म पहिलाको जीवन छोडेर चाहिँ अहिले नयाँ जीवन पाएको थिएँ मैले त्यो कुरामा चाहिँ मैले शान्ति पाएको थिएँ मैले शान्ति मैले नयाँ जीवन पाएर मात्रै होइन तर परमेश्वरलाई पाएर चाहिँ मैले शान्ति पाएको थिएँ अनि यहोवा शालोम भनेको चाहिँ मेरो लागि चाहिँ परमेश्वर मेरो लागि चाहिँ जसरी आउनुभयो अनि मेरो हृदयमा बसेर चाहिँ मलाई शान्ति चाहिँ महसुस गराउनु भयो त्यो कुरा चाहिँ मैले थाहा पाएँ हुन्छ मेरो यही छ फाइट टाइम बिताइरहेको बेलामा सोच्दै थिएँ कि परमेश्वरले मेरो जीवनमा चाहिँ कहिले काम गर्नुभएको थियो एज अ यहोवा शालोम शान्तिका परमेश्वर भनेर चाहिँ कहिले काम गरिराख्नु भएको थियो भनेर सम्झिँदै थिएँ अनि आफ्नो पास्टलाई केलाउँदा हेर्दै थिएँ अनि त्यसपछि मैले त्यससँग सम्झेँ लाइक एउटा यस्तो टाइम थियो जब चाहिँ मसँग मेरो परिवार नै थिएन र म एक्लो थिएँ मेरो मम्मी पनि हुनुहुन्थ्यो मेरो बाबा पनि हुनुहुन्थ्यो अनि म चाहिँ अब लाइक आफ्नो सानीमाकोमा बस्थेँ छेमाकोमा अनि त्यहाँ बस्दै गर्दाखेरि चाहिँ एकदमै अशान्त हुने अनि लाइक मलाई मिस्ट्रिट कतिचोटि गर्ने अनि आफ्नो जतिसुकै भए पनि आफ्नो घर जस्तो चाहिँ फिलै नहुने अनि त्यति बेला चाहिँ एकदमै अशान्ति हुन्थ्यो मलाई अनि त्यति बेला पनि जब म प्रार्थना गर्थेँ होइन मेरो अब परिवार नै त्यति बेला ब्याक भएको जस्तो अवस्था थियो अनि त्यति बेला म पनि चर्चहरू कहीँ पनि जाँदैन थिएँ त्यति बेला पनि परमेश्वरले होइन जब मैले त्यो परमेश्वरको नजिक म नगएको बेलामा पनि परमेश्वरले त्यति बेला पनि मलाई शान्ति दिनुभएको थियो अनि यहाँबाट चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि मेरो लागि चाहिँ मेरो परमेश्वर चाहिँ जस्तो सुकै अवस्थामा पनि मलाई कहिले नत्याग्नुहुने परमेश्वर र मलाई हरेक परिस्थितिमा शान्ति दिनुहुने परमेश्वर चाहिँ उहाँ मेरो लागि हुनुहुन्छ र साथसाथै त्यति बेला मेरो अब कोही गाइड गर्ने मान्छे पनि थिएन आई वाज अ टिनेजर त्यति बेला अनि मेरो साथीहरू सबैजना कुलतमा फँसेकाहरू थिए अनि अब तिनीहरूले कतिचोटि मलाई अब भन्थे होइन अब लाइक यो खानु खाम त्यो खाम तिनीहरूले लाइक सबैजना चाहिँ कुलतमा फँसेका थिए कोही चुरोट खाने कोही भोलाहरू खाने तर मैले चाहिँ होइन कहिले पनि त्यस्तोहरूतिर त्यो कन्ज्युम गर्नेतिर लागेन क्या लाइक परमेश्वरले मेरो मनमा के बोल्नुहुन्थ्यो भन्दाखेरि चाहिँ म तैँले चाहिँ यो कहिले त्यो तेरो लागि होइन यो तेरो लागि बनेकै होइन भन्ने टाइपको मलाई फिल हुन्थ्यो अनि परमेश्वर हरेक अवस्थामा चाहिँ मलाई शान्ति मात्रै नभएर तर गाइड पनि गर्नुभएको थियो हरेक अवस्थामा र मैले पाएको आशिषहरू परमेश्वरले मेरो हृदयमा बोल्नुभएको चाहिँ त्यही नै मेरो जीवनमा पनि पहिला एकदमै अशान्ति थियो गीत सङ्गीतको क्रममा काम गर्ने सिलसिलामा म चाहिँ एकदम नेगेटिभ कुराहरू खाने म पनि एकदम कुलतमा फँसेको थिएँ केही समय काठमाडौँ बस्दाखेरि म भयङ्कर कुलतमा फँसेको थिएँ अनि यतिसम्म कुलतमा फँसेको थिएँ कि लास्टमा अन्तिममा आएर अब निचोडमा अब म बाँचेर केही कामै छैन किनभने म एउटा असल व्यक्ति बन्नै सकिनँ म असल व्यक्ति बन्न सक्दैन पनि जस्तो त्यस्तो फिल हुन्थ्यो कि अब गीत सङ्गीतमा काम गर्दाखेरि काठमाडौँमा दोरी साँझमा काम गर्ने क्रममा त दोरी साँझमा त साहुले पनि जबरजस्ती रक्सी खुवाउनु लाउँछ यो व्यापार व्यवसायको लागि पनि गेस्टहरूको लागि पनि खाइदिनु पर्ने हुन्छ त्यस्तो गर्दाखेरि म पछि बिस्तारै आफै पनि पैसा हालेर खाने त्यस्तो स्थितिमा पनि पुगेको थिएँ अनि त्यस्तो गर्दाखेरि घरमा जाँदाखेरि पनि मम्मी बाबासँग अनि अलिकति डिस्कस हुने अनि किनभने काठमाडौँतिर अब आफ्नै तरिकाले जीवन चलाइरहेको व्यक्ति घरमा हुँदाखेरि त आमा बाबाको अधीनमा बस्नुपर्छ अनि अधीनमा बस्दाखेरि मलाई एकदम अशान्ति फिल हुन्थ्यो किनभने म एकदम बाँधिएको एकदमै के हुन्छ सुगा जब पिजडाभित्र सुगा खन्किन्छ नि उसलाई काहीँ पनि जानै नसक्ने उसले बाहिरको वातावरण देखिरहेको हुन्छ तर उसले काहीँ पनि जान नसक्ने अवस्थामा त्यो एकदमै आफूलाई कस्तो गाह्रो फिल गर्छ नि मलाई त्यस्तो फिल हुन्थ्यो अनि त्यसपछि अब मलाई काहीँबाट पनि शान्ति भएन भनेर म चाहिँ मर्छु भनेर म आत्महत्या गर्छु भनेर करिब करिब घरबाट आधी घन्टा पनि हिँडेको व्यक्ति हो तिला नदीमा हाम फालेर मर्छु भनेर हिँडेको व्यक्ति तर मलाई त्यति बेलै प्रभुले मलाई यो हृदय हालिदिनु भयो कि मलाई अहिले फिल हुन्छ कि किनभने त्यतिखेर त मैले होइन मेरो मन चेन्ज भयो जस्तो हुन्थ्यो तर अहिले मलाई फिल हुन्छ कि किनभने मलाई प्रभुले नै बोलाउनु भएको थियो तर चाहिँ मर्नु हुँदैन बरु हिन्दू धर्मलाई नै त्यागेर त चाहिँ विश्वास गर्नुपर्छ त्यो इसाईमा जानुपर्छ भन्दै त्यो फिल भयो मलाई अनि त्यसपछि म आएर अनि त्यस पछाडि चाहिँ अनि त्यो रातभरि ननिदाएर अनि बिहान हुने बित्तिकै म चाहिँ बिस्तारै एकजना हाम्रो गाउँमा हुनुहुन्थ्यो अङ्कल उहाँकोमा गएँ उहाँले मलाई सुसमाचार सुनाउनु सक्नु भएन किनभने उहाँ बुढो हुनुहुन्थ्यो अनि त्यसपछि उहाँले चाहिँ एकजना पास्टरको नम्बर दिनुभयो
अनि म पास्टरलाई तत्काल फोन गरेर भेटेँ. भेटिसकेपछि म एक महिना उहाँको घरमा बसेँ, प्रार्थना गर्नुभयो. अनि त्यस पछाडि अनि मैले त्यस पछाडि ग्रहण गरेँ. अनि त्यस पछाडि ग्रहण गरिसकेपछि तत्काल एक महिना डेढ महिनापछि बत्तिसमा लिएर बाइबल स्कुल गएँ. अनि त्यसपछि फर्केर आइसकेपछि अनि मद्वारा परमेश्वरले थुप्रो काम गर्नुभयो. हाम्रो गाउँमा 25-26 दुई वर्षभित्रमा मलाई दिनुभयो. अनि मैले सुसमाचार सुनाएर अनि अहिले सानो झुन्ड खोलेर बसेको छु. अनि एकदमै शान्ति फिल भएको छ मलाई परमेश्वरले. जुन कुराहरूबाट म टाढा छु, जुन कुराहरू मैले पहिला बारम्बार नियमित गरिरहेको थिएँ, अनि त्यही भएर मैले प्रायः कसैले गीत खोज्नुहोस् भनेपछि त्यो 151 क्रोस हुन्छ नि, 71 कस्तो बदलाउ मलाई, म त्यो क्रोस चाहिँ एकदम मेरो जीवनमा पनि फिल हुन्छ. त्यस पछाडि प्रभुले मलाई एकदम शान्ति दिनुभएको छ र त्यही शान्ति मैले अरूलाई बाँड्ने काम पनि गरिरहेको छु.